पत्रकार प्रकाश सुवेदी विरुद्ध खनिए कलाकर्मी अनैतिक र गैर जिम्मेवार भएको आरोप। बोले निश्चलदेखि गौरी मल्लसम्म। पत्रकार प्रकाश सुवेदीले आफ्नो अभिव्यक्तिलाई लिएर कार्यक्रम रजतपट मार्फत नै आइतबार माफी मागेका छन्। कार्यक्रममै भनिएका कुरालाई कार्यक्रम मार्फत नै खण्डन गर्नुपर्ने भन्दै उनले माफी मागेका हुन्। कार्यक्रममा व्यक्त गरिएका भावनाहरू व्यक्ति विशेष नभएर प्रतिकारको रूपमा व्यक्त गरिएको विचार रहेको पत्रकार सुवेदीको भनाइरहेको छ। सुवेदीले दारा शब्द आफूले मायाले भनेको बताएका छन्। एकै परिवार भित्रको भएपछि यस्ता कुरा चल्ने उनको तर्क रहेको छ। साथै उनले थपेका छन्, नेपाली चलचित्रमा दारा काली जस्ता शब्दहरू धेरै प्रयोग हुने भएको कारण मलाई बानी लागेकोले बोलेको, तर अब आगामी दिनमा शब्द चयनमा ध्यान पुर्याउने भन्दै माफी मागेका छन्। शब्द किमार्थ उच्चारण गर्नु हुँदैन थियो, फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु। 100 पटकले पनि यहाँलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु र त्यतिले पनि पुग्दैन भने लाख पटक भन्छु। यता अभिनेत्री पूजा शर्माले भने पत्रकार सुवेदी विरुद्ध उजुरी दिएकी छिन्। पूजाले आफू विरुद्ध पत्रकार सुवेदीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै चलचित्र कलाकार संघ लगायत अन्य सम्बन्धित निकायमा आइतबार उजुरी दिएकी छिन्। पूजा निकै भावुक हुँदै उजुरी दिन पुगेकी थिइन्। पूजाले सुवेदीको माफीलाई लिएर पनि प्रतिक्रिया जनाएकी छिन्। पूजाले फेसबुकमा लेखेकी छिन्, AP1 टिभीको रजतपट कार्यक्रममा भएको कलाकार प्रतिको अपमानजनक टिप्पणी विरुद्ध हिजो हामीले कलाकार संघ, निर्माता संघ, AP1 लगायत विभिन्न महत्वपूर्ण ठाउँमा उजुरी दियौं। लगत्तै हिजो बेलुका सम्बन्धित कार्यक्रम प्रस्तुताले क्षमा माग्ने भिडियो पनि आयो। त्यो सुनेर हामी जन आश्चर्यमा पर्यौं। त्यस्तो गम्भीर विषयमा उहाँले दारे शब्द चिप्लिएर प्रयोग गरिएकोमा माफी पाऊँ भन्नुभयो, जबकि दारे महानायिका शब्द चिप्लिएको होइन। 2 दिनकी चाँदनी फिर अन्धेरी रात, तिमीहरूको के हैसियत छ? भोलि हात जोडेर अन्तर्वार्ता दिन आउनुपर्ने दिन आउँछ। मैले 101 अभिनेत्रीको अन्तर्वार्ता लिएको छु, त आउँदिन भन्ने तेरो के हैसियत छ? यो आशय स्पष्ट झल्किने त्यति लामो शब्दावली कसरी चिप्लिएको हुन सक्छ? एउटा शब्द दारे महानायिका मात्रै भए लौ चिप्लियो होला भनेर मान्न सकियो, तर उहाँले अन्तर्वार्तामा नआएको रिस त्यति लामो शब्दमा आक्रोशसहित पोख्नु भएको छ। घरमा हामी सधैँ यस्तै बोल्थ्यौं, परिवार सम्झेर कार्यक्रममा पनि बोले रे। राष्ट्रिय टेलिभिजन च्यानलमा बोलेको त्यस्तो विषयमा पनि यस्तो हलुका टिप्पणी सहित मागिएको माफीले हामीलाई अचम्भित तुल्यायो। अत यो गम्भीर विषयलाई कार्यक्रम प्रस्तुताले जुन ढंगले घमण्ड र दम्भसहित राष्ट्रिय टेलिभिजनमा प्रस्तुत गर्नु भएको छ, यो सम्पूर्ण कलाकारको अपमान हो। भविष्यमा यस्ता घटनाहरू पुनः दोहोरिन सक्छ। अत हामीले न्यायको लागि चलचित्रसँग सम्बन्धित सरोकारवाला संघ गुहारेका छौं। साथै उक्त कार्यक्रम प्रसारण गर्ने टेलिभिजनमा पनि गएको छौं। यो विषयलाई निज प्रस्तुताले लिए जस्तै हल्का रूपमा नलिई गम्भीर भएर भविष्यमा समेत नजिर बस्ने गरी न्याय प्राप्त गर्ने आशासहित लागिरहनेछौं। यो साथ र सहयोगको लागि सम्पूर्ण चलचित्र न्याय प्रेमी पत्रकार साथीहरू, शुभचिन्तक मित्रहरू सबैलाई धन्यवाद। त्यस्तै निर्देशक निश्चल बस्नेतले पनि हेर्दै छु मौन बसेको कलाकार संघ र पत्रकार संघ, प्रकाश सुवेदीले खुल्लम खुल्ला बडी सेमिङ गर्न छुट हो भनेर प्रश्न गरेका छन्। साथै AP1 टेलिभिजन सिरियसली भनेर पनि क्वेसन मार्क गरेका छन्। त्यस्तै अर्का निर्देशक दिवाकर भट्टराईले पनि अभिनेत्रीको पक्षमा उभिँदै आफ्ना भनाई व्यक्त गरेका छन्। उनी लेख्छन्, प्रकाशलाई एउटा कुरा सत्य हो, मान्छेको आँसु लाग्छ है। सम्झनुस् त यसरी भित्रभित्रै कति रहे होलान्। तपाईको 30 वर्षको अनुभवमा हिजो जस्तो छैन दाइ आजको रजतपट। हिजो कलाकार नायिका बन्ने तपाईहरूको जस्तो सिनियर जर्नलिस्ट, प्रड्युसर, डाइरेक्टर, डिस्ट्रिब्युटर आदिको पछि लाग्नु पर्थ्यो। पीडा भए पनि एक्लै रुनु पर्थ्यो, तर आजको नारीहरू त्यस्तो अवस्थामा छैनन्। यो 5 वर्षमा धेरै परिवर्तन भइसक्यो। आज हामी चलचित्रकर्मी राम्रो मान्छेको पछि लाग्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ, कन्भिन्स गर्नुपर्छ र फिल्म खेल्नका लागि। त्यसैले गिभ रेस्पेक्ट एन्ड लभ सो यु बी रेस्पेक्टेड। अब तपाईहरूले इगो आवेग भन्दा पनि मार्गदर्शक बन्न पर्छ दाइ। नयाँ पुस्तालाई राम्रो संस्कार दिनुपर्छ। त्यस्तै वरिष्ठ अभिनेत्री गौरी मल्लले पनि पूजा र पत्रकार सुवेदीकै विषयमा रहेर फेसबुक मार्फत स्ट्याटस लेखेकी छिन्। उनी लेख्छिन्, मानिसको स्वभाव उसको व्यक्तित्वको ऐना हो। मैले कसैलाई सिकाउने या उपदेश दिने हैसियत छैन र त्यो मेरो काम पनि हैन, तर आफूले यत्रो समय अर्पण गरेको र आफ्नो लागि पूजा योग्य मानेको क्षेत्रमा अनावश्यक चर्चा परिचर्चा चलिरहँदा कता-कता दुख्दो भनिरहेछ। लकडाउन भएदेखि फेसबुकमा देखेकी थिइन, कारण कुनै ठूलो पनि हैन, आफूसँग केही समय हराउन चाहिरहेकी थिए, तर आज आफूलाई बाध्य पाइरहेकी छु कि दुखी मनले केही लेखु। मैले कहीं पढेकी थिए बलिउडकी एक अति नै प्रतिभाशाली अभिनेत्री जो आफ्नो करियरको सुरुका दिनहरुमा क्यामेराको सामु हाँस्दा आफ्नो मुख छोपेर अथवा आफ्नो दाँतलाई नदेखिने गरेर हाँस्थिन्, किनकि उनको नजरमा उनको दाँत अन्य अभिनेत्रीहरूको भन्दा अलिकति बाहिर निस्केका थिए। त्यो कुरालाई त्यस्ताका चर्चित निर्देशक महेश भट्टले नोटिस गरेका रहेछन्। उनले सो अभिनेत्रीलाई बोलाएर भनेछन्, तिमी जुन कुरालाई आफ्नो कमजोरी ठानेर लुकाउने प्रयास गरिरहेकी छौ त्यो नै तिम्रो सुन्दरताको राज हो, त्यसैले आइन्दा आफ्नो हाँसोलाई लुकाई हैन खुलेर हाँस्नु। त्यस दिनदेखि ती प्रतिभावान अभिनेत्रीले आफ्नो हाँसोलाई संकोचको प्रखालबाट बाहिर निकालिन् र खुलेर अभिनय गर्न लागिन्। ती अभिनेत्री थिइन् भारतीय चलचित्र जगतकी महान अभिनेत्री शबाना आजमी। प्रतिभालाई कहिल्यै पनि सुन्दरताको आवश्यकता पर्दैन, तर सुन्दरतालाई प्रतिभाको आवश्यकता अवश्य पर्दछ। हाम्रो समाजमा यस्ता उदाहरण कयौं छन्। आजभन्दा 30-31 वर्ष अघि निर्देशक प्रकाश थापा र निर्माता भगवान दास श्रेष्ठले यो साधारण कटकाठी र साधारण अनुहार भएको एउटा केटीलाई विश्वास नगरेको भए गौरी मल्ल भन्ने मान्छेको पनि कलाकारको रूपमा परिचय बन्ने थिएन होला। तर मलाई मेरो निर्देशक, सहकर्मी, साथीभाइ एवं दर्शक तथा पत्रकार सबैबाट प्रेरणा मिल्दै गयो। मेरो रूप या कटकाठीलाई लिएर हीनता बोध हुने चर्चा भएन। हामी अरूको गल्ती चाहिँ छिट्टै र सहज रूपमा उजागर गरिदिन्छौं, तर त्यही काम अरूबाट भयो भने सहन गाह्रो मान्छौं। हामी 2-3 दशकदेखि अलिअलि भए पनि केही सिकेर आएका हामीले आजको पुस्तालाई माया दिएर हुर्काउने हो, हाम्रो आफ्नो अनुभव साट्ने हो, प्रोत्साहन गर्ने हो, न कि उनीहरूलाई फक्रिने पनि मौका नदिई निरुत्साहन बनाउने। समय बदलिसकेको छ, त्यसैले हामी पनि बदलिनु समयको माग हो। युवाहरूसँग हिँड्नु छ भने हात हालेर हैन हातेमालो गरेर हिँड्न आवश्यक छ। मैले आकाशतिर हेरेर थुके भने त्यो पक्कै पनि मेरै मुखमा पर्छ। सबैको जय होस्।